हेलो एभ्रिवान क्लास 12 को मोडर्न फिजिक्स को सिरिज में आज हामी च्याप्टर 22 क्वान्टाइजेसन अफ एनर्जी में छौं। अब यो टपिक बुझ्नको लागि के हो त क्वान्टाइजेसन अफ एनर्जी भनेर बुझ्नको लागि हामीले चाहिँ अलिकति पछाडी जानुपर्ने हुन्छ जुन हाम्रो इन्ट्रोडक्सन पोर्सनमा छैन। तर सिम्पल भाषामा भन्नु पर्दाखेरि क्वान्टाइजेसन अफ एनर्जी भनेको चाहिँ एनर्जी जुन हामीले कन्टिन्युअस हुन्छ भनेर पढिरहेका थियौं हैन। कन्टिन्युअस भनेर क्वान्टाइजेसनले चाहिँ के भन्छ त भन्दाखेरि एनर्जी कन्टिन्युअस हैन डिसकन्टिन्युअस हुन्छ। डिसकन्टिन्युअस र यो डिस्क्रिट प्याकेट्समा हुन्छ भनेर भन्छ। अहिलेको लागि हामीले यति बुझौं र अगाडिको भिडियोजहरुमा जब हामी हेर्छौं क्वान्टाइजेसन अफ एनर्जीको बारे त्यतिबेला हामी बुझ्छौं कि डिस्क्रिट प्याकेट्स किन भनेको होला र डिसकन्टिन्युअस एनर्जीको कुरा किन गरेको होला भन्ने कुराहरु बुझ्छौं। सो सुरुमा हामीले यहाँ बुझ्नुपर्ने के छ त भन्दाखेरि हामीलाई के थाहा छ भने कुनै पनि मटेरियललाई के गर्न सकिन्छ भन्दा स्मलेस्ट डिभिजन भनेर भन्छ। एटम्समा डिफ्युज अथवा डिसइन्टिग्रेट गर्न सकिन्छ। ठीक छ। हामीले कुनै पनि मटेरियल्सलाई फुटायौं भने त्यहाँबाट आउने सबसे सानो इन्डिभिजिबल युनिट हैन। यो भन्नु त रङ हो, इन्डिभिजिबल युनिट फुटाउन नसकिने युनिट भनेर भन्नु त रङ हो। तर एउटा म्याटरको यदि हामीले सबसे सानो युनिटमा गयौं भने त्यो धेरैवटा युनिट हुन्छ नि कलेक्ट गरेर बनाइयो भने त्यो एउटा एटम्सको कलेक्सनबाट चाहिँ बनेको भनेर बुझ्न सकिन्छ। ठीक छ। सो एटम्स भनेको चाहिँ सबसे सानो स्मलेस्ट पार्टिकल भनेर भन्न सकिन्छ र एउटै प्रकारको एटम्सहरुले जब हामीले केही बनाउँछौं हैन एटम्सहरुलाई एकै ठाउँमा राखेर कम्बाइन गर्दै गर्दै गयौं भने यसले मलाई एउटा एलिमेन्ट दिन्छ। सपोज हामीले गोल्ड हेर्यौं भने गोल्ड भनेको चाहिँ के हो त गोल्डको एटमहरु मिल्दै मिल्दै भएर चाहिँ के हुन्छ त गोल्डको एलिमेन्ट फर्म भएको हो है। र यदि हामीले एउटा भन्दा दुईटा एटम युज गर्यौं भने ठीक छ दुई प्रकारको एटमहरु युज गर्यौं भने त्यसलाई के भन्छ त कम्पाउन्ड भनेर भन्छ। जस्तै वाटर वाटरमा के छ त भन्दा हाइड्रोजन र अक्सिजन एटमहरु दुईटा भनेको त भिन्न छुट्टा छुट्टै एलिमेन्ट हो हैन। यो दुईटा छुट्टा छुट्टै एलिमेन्टहरु जोइन गरेर हामीले के नयाँ कुरा फर्म गर्यौं भने त्यसलाई चाहिँ के भन्छ त कम्पाउन्ड भनेर हामी लेख्छौं। सो यिनीहरुको आफआफ्नै छुट्टै प्रपर्टीहरु हुन्छ, यिनीहरुको मास छुट्टै हुन्छ, यिनीहरुको साइज छुट्टै हुन्छ, यिनीहरुको प्रपर्टीजहरु पनि छुट्टै हुन्छ। र एटमहरु चाहिँ कसरी बसेको हुन्छ त भनेर क्वेशन्सहरु चाहिँ पहिले आउँथ्यो। अब कुनै पनि हामीले भन्यौं कि डिभाइड गर्दै जाँदा एटम्स छ भनेर एटम्समा पनि एक्सपेरिमेन्ट गर्दै जाँदा के थाहा पायो त एटम्स पनि प्रोटोन न्यूट्रोन र इलेक्ट्रोनले बनेको। प्रोटोन भनेको पोजिटिभ पोर्सन, इलेक्ट्रोन भनेको नेगेटिभ र न्यूट्रोन भनेको न्यूट्रल हुन्छ हैन। र यसरी चाहिँ प्रोटोन न्यूट्रोन र इलेक्ट्रोन न्यूट्रोनको डिस्कभरी त धेरै पछि जेम्स च्याडविक भन्ने साइन्टिस्टले गरेको थिए र प्रोटोन र इलेक्ट्रोन हुन्छ भन्ने थाहा थियो र धेरै मोडलहरु चाहिँ यो प्रोटोन र इलेक्ट्रोनलाई नै एक्सप्लेन गर्दै बनेको छ। सो सुरुमा बनिएको थम्सन्स मोडल अफ एटम भनेर छ। थम्सन्स मोडल अफ एटम भनेर छ है। थम्सन्स मोडल अफ एटममा चाहिँ के हुन्थ्यो त भन्दा थम्सन्सले मोडललाई चाहिँ प्लम पुडिङ मोडल भनेर पनि भन्छ। प्लम पुडिङ मोडल भनेको अब हामीले बुझ्ने भाषामा खरबुजा जस्तो भनेर बुझ्न सकिन्छ है। कस्तो हुन्छ त भन्दाखेरि सपोज यो मेरो खरबुजा भयो भने खरबुजामा हेर्नु भएको छ तपाईले के हुन्छ त खरबुजालाई तपाईले टुक्रा बनाउनु दुई टुक्रा बनाउँदाखेरि त्यहाँ भित्र के देखिन्छ एउटा फ्लेशी पार्ट हुन्छ, फ्लेशी त रातो रातो पार्ट हुन्छ र त्यहाँनेरि के हुन्छ त दानाहरु हुन्छ। ठीक छ। सो यसरी नै थम्सन्सले चाहिँ के भने त भन्दाखेरि मेरो एटम भनेको चाहिँ कस्तो हुन्छ अरे भन्दा यहाँ एउटा गोलो यो पोर्सन भयो यहाँनेरि चाहिँ अनि रातोले बनाउनु ठिक होला। यहाँनेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसरी पोजिटिभ म्याटरले भरिएको हुन्छ यो ठीक छ। पोजिटिभ म्याटरले चाहिँ के गरेको हुन्छ म्याटर भनेर भन्यो एउटा पार्टिकल भन्दा पनि यहाँनेर एउटा फ्लुइडिटी जस्तो कुरा गर्न खोजेको थियो थम्सनले। यहाँ भित्र के छ त
यसरी यो जुन मैले सबै बनाइरहेको छु एउटा पोजिटिभ म्याटर जस्तो भयो। एउटा कस्तो सपोज गर्न सकिन्छ भने पानी जस्तो सपोज गर्यो होइन। अथवा तपाईँले जुन खरबुजा अघि मैले इक्जाम्पल दिएको थिएँ ठ्याक्कै खरबुजामा जुन रातो पोर्सन हुन्छ ठ्याक्कै त्यसरी नै के सपोज गरेको थियो एउटा रातो पोर्सन चाहिँ जुन रातो पोर्सन टोटल्ली कभर गरेर हुन्छ त्यो भनेको हाम्रो पोजिटिभ म्याटर हो भनेर सपोज गरे। त्यसपछि थम्सन्सले के भने त यहाँनिर चाहिँ यसरी नेगेटिभ पार्टिकलहरू यहाँनिर बसेको हुन्छ ठिक छ। यो रातो पोर्सन जुन छ यहाँनिर चाहिँ नेगेटिभ चार्जहरू जुन चाहिँ इलेक्ट्रोन हो भनेर थम्सन्सले नै डिस्कभर गराएको थियो। पहिले थम्सन्सको एक्सपेरिमेन्टद्वारा इलेक्ट्रोन हुन्छ भनेर डिस्कभर गराएको थिए। त्यो भनेको चाहिँ के भयो त इलेक्ट्रोनहरू त्यो त्यहाँभित्र बसेको हुन्छ। ठ्याक्कै तपाईँले केही सोच्नु पर्दैन, मैले भने जस्तै त्यही खरबुजा नै हो भनेर सपोज गर्दा हुन्छ। र यो जुन यो रातो म्याटर छ यो चाहिँ पोजिटिभली चार्ज म्याटर हो भनेर थम्सन्सले भनेको थिए है। अब यही मोडललाई चाहिँ के भनेर भन्छ त भन्दा प्लम पुडिङ मोडल भनेर भन्छ। के भन्छ अरे प्लम पुडिङ मोडल भनेर भन्छ। अब चार्ज र मास हामीलाई इलेक्ट्रोनको थाहा छँदैछ र यहाँनिर चाहिँ के अरे इलेक्ट्रोन डिस्ट्रिब्युट भएको हुन्छ र कसरी डिस्ट्रिब्युट भएको हुन्छ भने एउटा इक्विलिब्रियम सेट गर्ने गरी त्यहाँनिर चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ भनेर भनेको थिए। र टोटल पोजिटिभ चार्ज चाहिँ के हुन्छ अरे इज इक्वल्स टु टोटल नेगेटिभ चार्ज। त्यसरी चाहिँ यिनले के गरेको थियो त एउटा मोडलको क्रिएसन गरेको थिए। त्यही भएर के हुन्छ टोटल पोजिटिभ चार्ज र टोटल नेगेटिभ चार्ज इक्वल भएपछि त्यहाँनिर इक्विलिब्रियम सेट भयो भनेर चाहिँ एक्सप्लेन गर्न सकिन्छ। तर थम्सन्स एटोमिक मोडलले धेरै कुरा एक्सप्लेन गर्न सकेन। यसको ड्रब्याक्सहरू चाहिँ के थियो त भन्दाखेरि यसले स्पेक्ट्रल लाइन्सहरूलाई एक्सप्लेन गर्न सकेन। स्पेक्ट्रल लाइन्स भनेको चाहिँ कुनै पनि एटोममा हामीले सपोज लाइट प्रोभाइड गर्यौँ भने त्यहाँनिरबाट त्यो चाहिँ सुरुमा एउटा स्टेटमा जान्छ र फेरि उसले लाइट फाल्छ होइन। र विभिन्न नेचरको लाइट फाल्छ उसले होइन। केही सर्टेन एमाउन्ट अफ इनर्जी दियौँ होइन, त्यहाँनिरबाट एउटा सर्टेन लेभलमा पुग्छ र एउटा स्पेक्ट्रल लाइन्सहरू दिन्छ। स्पेक्ट्रल लाइन्सहरूले चाहिँ के डिफाइन गर्छ भन्दा त्यहाँबाट कस्तो लाइट आइपुग्यो भनेर भन्छ। यहाँ त के छ एउटै सर्फेसमा टोटल इलेक्ट्रोन्सहरू लाई गरेको छ भन्छ र त्यसरी चाहिँ उसले एक्सप्लेन गर्न सकेन के हो त यो भनेर। र त्यसै गरी अर्को भनेको चाहिँ लार्ज एङ्गल अफ स्क्याटरिङ। लार्ज एङ्गल अफ स्क्याटरिङ अफ अल्फा पार्टिकल्स। यो भन्दा ठ्याक्कै एकैछिनमा हामीले रदरफोर्ड स्क्याटरिङ अफ अल्फा पार्टिकल्स वाला एक्सपेरिमेन्ट हेर्छौँ। तर के भयो त भन्दा अल्फा पार्टिकल्सहरूको लार्ज एङ्गल अफ स्क्याटरिङ चाहिँ कसरी आयो त। र त्यो मेटल फोइल हामी एउटा गोल्ड मेटल फोइलमा हेर्छौँ। गोल्ड फोइलमा हेर्दाखेरि जस त्यहाँ एटमहरू स्क्याटर हुन्छ, विभिन्न एङ्गलमा स्क्याटर हुन्छ, त्यो कुराहरू पनि एक्सप्लेन गर्न सकेन। सो प्लम पुडिङ मोडललाई चाहिँ हाम्रो अथवा थम्सन्स मोडललाई चाहिँ एक्युरेट डिस्क्रिप्सन अफ एटोमिक स्ट्रक्चर भनेर भन्न सकिएन। सो यो मोडल डिस्कार्ड गर्नको लागि अथवा यो मोडलको जुन सर्टकमिङ्स छ त्यसलाई चाहिँ बुझाउनको लागि रदरफोर्डले एउटा एक्सपेरिमेन्ट गरे जसलाई चाहिँ के भन्छ त भन्दा हाम्रो रदरफोर्ड एक्सपेरिमेन्ट अन स्क्याटरिङ अफ अल्फा पार्टिकल्स भनेर भन्छ। ठिक छ। अल्फा पार्टिकल्सहरू भनेको चाहिँ कस्तो बुझ्न सकिन्छ भने यिनीहरू चाहिँ पोजिटिभ पार्टिकल्स हो भनेर बुझ्न सकिन्छ अहिलेको लागि। यिनीहरू चाहिँ के हो त पोजिटिभली चार्ज पार्टिकल्सहरू हो भनेर चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ। सो यो एक्सपेरिमेन्ट कसरी गरे त यिनले भन्दा एउटा अल्फा पार्टिकल दिने सोर्स लिए सुरुमा। ठिक छ। अल्फा पार्टिकल दिने सोर्स निकाले। यसलाई हरियो कलरले गरौँ। यो भनेको हाम्रो अल्फा पार्टिकलको लागि एउटा सोर्स हो। यसमा चाहिँ यिनले के युज गरे भन्दा अल्फा पार्टिकलको लागि एउटा पोलोनियम भन्ने छ। पोलोनियम भनेको चाहिँ एउटा रेडियो एक्टिभ मटेरियल हो। ठिक छ। एउटा रेडियो एक्टिभ मटेरियल निकाले जसले चाहिँ डिकेको मेथडबाट के बुझायो त भन्दा कसरी त्यहाँबाट अल्फा पार्टिकलहरू आउँछ भनेर निकाले। अनि यसलाई चाहिँ केले कभर गरे भन्दा एउटा लिडको एउटा ठुलो ब्रिकले यसलाई कभर गरे। किन त भन्दाखेरि लिडले चाहिँ के गर्छ भने
हाम्रो जुन यो अल्फा पार्टिकल छ, अल्फा पार्टिकल चाहिँ धेरै बाहिर ननिस्कियोस् भनेर अथवा कुनै बाहिरको कुरालाई इफेक्ट नगरोस् भनेर चाहिँ के गरे त भन्दाखेरि यो बनाए होइन। लिड ब्लकले चाहिँ के गर्छ त, यो जुन एउटा खाली ठाउँ छ, यो खाली ठाउँभन्दा अरूतिर चाहिँ के भयो त, अल्फा पार्टिकलहरू छरिने भएन। त्यसपछि यहाँनिर एउटा स्लिट बनाए। एउटा सानो स्लिट बनाउनुको कारण चाहिँ के हो त भन्दा अल्फा पार्टिकल चाहिँ अरूतिर भन्दा हामीले एउटा सर्टेन डिरेक्सन एज्युम गराएको छौँ, त्यो डिरेक्सन भन्दा हाम्रो अल्फा पार्टिकल नजाओस् भनेर यिनले यहाँ एउटा यसरी स्लिट अज्युम गरे है, यसरी एउटा स्लिट बनाए। त्यसपछि यहाँनिर हाम्रो एउटा गोल्ड फोइल बनाए यिनले, ठिक छ। यहाँनिर एउटा यसरी एउटा गोल्ड फोइल बनाए। यो गोल्ड फोइलमा चाहिँ के हुन्छ त भन्दा हाम्रो अल्फा पार्टिकलहरू स्ट्राइक हुन्छ, ठिक छ। अल्फा पार्टिकलहरू के हुन्छ, स्ट्राइक हुन्छ। र अल्फा पार्टिकलहरू यो गोल्ड फोइलमा स्ट्राइक भइसकेपछि कतै न कतै त जान्छ होइन। अल्फा पार्टिकलले त यो सायद अल्फा पार्टिकलको इनर्जी यति धेरै हुन्छ कि यसले चाहिँ गोल्ड फोइललाई छेडेर जान सक्ने इनर्जी पनि हुन्छ। अब छेडेर जानु भनेको के हो भन्ने कुरा चाहिँ यो एक्सपेरिमेन्टमा हामी हेर्छौँ। त्यसपछि यतापट्टि यिनले के गरे त भन्दा एउटा ZNS अथवा जे सपोज गर्दा पनि हुन्छ, यहाँनिर एउटा फ्लोरोसेन्ट स्क्रिनको लागि के गरे त एउटा ZNS को स्क्रिन राखे र कहाँ स्ट्राइक हुन्छ भनेर हेर्न खोजे, ठिक छ। हेर्नको लागि चाहिँ यिनले एउटा माइक्रोस्कोप चाहिँ देखाए। यहाँनिर एउटा के छ त, माइक्रोस्कोप। यताबाट सपोज यो डिरेक्सन जुनै डिरेक्सनबाट हेरे पनि केही फरक परेन। यहाँनिर एउटा माइक्रोस्कोप एम सेटअप गरे र त्यसो भए के भयो त भन्दा यहाँबाट अल्फा पार्टिकलहरू गयो, यो स्लिटबाट छिर्यो र एक्सपेरिमेन्ट गर्दा के भयो त भन्दा विभिन्न डिरेक्सनमा चाहिँ अल्फा पार्टिकलहरू गएको देखियो, ठिक छ। फेरि यसरी ब्याक गएको पनि देखियो र यतापट्टि पनि विभिन्न एङ्गलहरूबाट चाहिँ अल्फा पार्टिकलहरू गएको देखियो। यो एङ्गल यतापट्टि होइन। सो यतापट्टि विभिन्न एङ्गलहरूमा अल्फा पार्टिकलहरू गएको देखियो। सो यहाँबाट अब थम्सन्सले एक्सपेरिमेन्ट गरेपछि के थाहा पाए त भन्दाखेरि 3-4वटा कुरा चाहिँ यहाँबाट यिनले कन्क्लुजनको रूपमा निकाले। के कन्क्लुजनमा निकाले भन्दा पहिलो कन्क्लुजन भनेको मोस्ट अफ अल्फा पार्टिकल्स पास्ट स्ट्रेट थ्रु गोल्ड फोइल, पास्ट स्ट्रेट थ्रु गोल्ड फोइल। अब यो कसरी हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ। सो सुरुमा कन्क्लुजनहरू हेरौँ, एक्सपेरिमेन्टको कन्क्लुजनहरू। र सम अल्फा पार्टिकल्स वेयर स्क्याटर्ड बाई स्मल एङ्गल्स। अर्को कुरा यो थाहा पाए, सुरुमा के थाहा पाए त धेरैवटा अल्फा पार्टिकल्स चाहिँ गोल्ड फोइलबाट डिफ्लेक्ट नभई पास भए, केही अल्फा पार्टिकलहरू स्मल एङ्गल्सबाट गए। त्यस्तै गरी सम अल्फा पार्टिकल्स वेयर स्क्याटर्ड बाई लार्ज एङ्गल्स। कुनै अल्फा पार्टिकल्सहरू चाहिँ एकदम लार्ज एङ्गल्समा स्क्याटर्ड भयो र अन्तिममा चाहिँ अ फ्यु अल्फा पार्टिकल्स वेयर scattered directly backward, where directly backward, ठिक छ। some alpha particles were scattered directly backward। सो तिनको कन्क्लुजन के निस्क्यो त एक्सपेरिमेन्टबाट भन्दा अल्फा पार्टिकल्समा धेरै अल्फा पार्टिकल्सहरू चाहिँ विदाउट डिफ्लेक्सन पास भए, केही अल्फा पार्टिकल्सहरू स्मल एङ्गलबाट डिफ्लेक्ट भए, केही अल्फा पार्टिकल्सहरू लार्ज एङ्गल्सबाट डिफ्लेक्ट भए र एकदम थोरै नम्बर चाहिँ के भयो त फेरि त्यही डिरेक्सनमा ब्याक आइपुग्यो। सो यसको कन्क्लुजनमा तिनले चाहिँ कसरी यसलाई स्टडी गरे त भन्दाखेरि सपोज यो कसरी हुन्छ होला भनेर हामी एउटा आफै सानो एजम्सनको हिसाबमा काम गरौँ। सपोज धेरै अल्फा पार्टिकल्सहरू चाहिँ विदाउट डिफ्लेक्सन पास हुनुको मतलब त्यहाँनिर उसले केही पनि फोर्स पाएन। सो त्यहाँनिर केही पनि फोर्स नपाउनुको मतलब डिफ्लेक्सन हुनुको मतलब त अल्फा पार्टिकल्स भनेको पोजिटिभ पार्टिकल हो। हामीलाई के थाहा छ त एटममा चाहिँ थाहा भएको कुरा भनेको प्रोटोन र इलेक्ट्रोन हुन्छ। अब डिफ्लेक्सन हुनुको मतलब के हो भने त्यो अल्फा पार्टिकल्सहरूलाई चाहिँ के भइरहेछ त रिपल्सन भइरहेको छ भनेर बुझ्न सकिन्छ होइन। सो मोस्ट अल्फा पार्टिकल्सहरू चाहिँ सपोज
डिफ्लेक्ट नहुनुको मतलब के हो भन्दाखेरि धेरै चाहिँ खाली स्पेस थियो भनेर भन्न सकिन्छ। सपोज यो मेरो अल्फा पार्टिकल्स हो भने धेरै अल्फा पार्टिकल्सहरू डिफ्लेक्ट नहुनुको मतलब धेरै एटमको स्पेस चाहिँ खाली छ। किन भन्दा स्पेस धेरै खाली नभए त धेरैवटा एटमहरू डिफ्लेक्ट हुनुपर्ने, एकदमै नजिक भएको भए त के हुनुपर्ने हो, डिफ्लेक्ट हुनुपर्ने हो। र केही चाहिँ के भयो भन्दा सानो एङ्गलले डिफ्लेक्ट भयो, केही चाहिँ सानो एङ्गलले डिफ्लेक्ट भयो होइन, केही चाहिँ यसरी सानो एङ्गलले डिफ्लेक्ट भयो र केही चाहिँ एकदम लार्ज एङ्गलले पनि डिफ्लेक्ट भयो, केही चाहिँ यसरी लार्ज एङ्गलले पनि डिफ्लेक्ट भयो र केही एटम चाहिँ के भयो त भन्दा जुन पोजिसनबाट आएको यसरी आयो भने त्यही पोजिसनबाट फर्किए। सो यसरी चाहिँ उसले आफ्नो एजम्सन बनायो कि एटममा धेरै स्पेस चाहिँ खाली छ भनेर एउटा एजम्सन निकाले। त्यसै गरी हाम्रो चाहिँ लगभग के निकाल्यो भन्दा पोजिटिभ न्युक्लियस छ र इन्टायर मास चाहिँ लगभग पोजिटिभ चार्जमा चाहिँ कन्सन्ट्रेटेड छ भन्ने खालको कन्सेप्ट निकाल्यो। सो कन्क्लुजन हेरौँ के निकाल्यो त भन्दाखेरि कन्क्लुजन हेरेपछि ठ्याक्कै बुझिन्छ यहाँनिर यिनले एक्सपेरिमेन्टली हिसाबमा चाहिँ के निकाल्यो भनेर। सो रिजल्टहरू के निकाल्यो त भन्दा सो लार्ज एङ्गल स्क्याटरिङ कुड ओन्ली ह्यापन if alpha particles were repelled by massive positive charge concentrated in small region। अब यहाँबाट के बुझ्न सकिन्छ, अल्फा पार्टिकल्सहरू आफैमा एकदम म्यासिभ पार्टिकल्सहरू हुन् होइन, र कुनै म्यासिभ पार्टिकल छ त्यसको भेलोसिटी पनि धेरै छ भने त्यसको इनर्जी धेरै छ होइन। त्यस्तो इनर्जेटिक पार्टिकललाई लार्ज एङ्गलमा डिफ्लेक्ट गर्नको लागि के हुनुपर्छ भने त्यसलाई डिफ्लेक्ट गर्नको लागि जुन चार्ज चाहिन्छ, पोजिटिभ चार्ज त पोजिटिभ चार्जै चाहियो किनभने अल्फा पार्टिकल आफैमा पोजिटिभ छ। सो त्यसलाई रिपेल गर्नको लागि पनि एकदम हाई अमाउन्ट अफ कन्सन्ट्रेसन भएको स्मल रिजनमा हाई अमाउन्ट अफ कन्सन्ट्रेसन भएको एउटा म्यासिभ पार्टिकल चाहिन्छ। सो त्यहाँबाट रदरफोर्डले के कन्क्लुजन निकाल्यो भन्दा एउटा म्यासिभ पार्टिकल छ जुन चाहिँ पोजिटिभ चार्ज हो होइन, पोजिटिभली चार्ज छ र एकदम हाइली कन्सन्ट्रेटेड छ र एकदम म्यासिभ छ भनेर पहिलो कन्क्लुजन निकाले होइन। किनभने लार्ज एङ्गल स्क्याटरिङ हुनको लागि अल्फा पार्टिकल आफैमा म्यासिभ छ, इनर्जी धेरै छ र त्यसलाई लार्ज एङ्गलमा डिफ्लेक्ट गर्नको लागि के चाहियो त एउटा म्यासिभ स्मल एरियामा कन्सन्ट्रेटेड पार्टिकल चाहियो हामीलाई। सो त्यहाँबाट तिनले के भने एउटा म्यासिभ पोजिटिभ चार्ज छ जुन चाहिँ एकदम स्मल रिजनमा कन्सन्ट्रेट छ भने होइन। र त्यसै गरी के भने त भन्दा भेरी फ्यु पार्टिकल्स वेयर स्क्याटर्ड थ्रु लार्ज एङ्गल्स, एकदमै थोरै नम्बर अफ पार्टिकल्सहरू लार्ज एङ्गलबाट स्क्याटर भयो भन्नुको मतलब के भयो त एकदम सानो रिजनमा कन्सन्ट्रेटेड छ र जुन अल्फा पार्टिकल्सहरू यसरी माथिबाट पास भइरहेछ नि त्यसले के भन्यो त यिनीहरू विदाउट डिफ्लेक्सन पास भयो भनेपछि एउटा सानो रिजनमा कन्सन्ट्रेटेड छ र प्रोबेबिलिटी अफ हेड अन एप्रोच, प्रोबेबिलिटी अफ हेड अन एप्रोच भनेको चाहिँ के हो भन्दाखेरि सिधै त्यो म्यासिभ पार्टिकल जुन हाम्रो कन्सन्ट्रेटेड छ नि त्यसमा ठोक्किने हेड अन एप्रोचको प्रोबेबिलिटी चाहिँ सिधै गएर ठोक्किने प्रोबेबिलिटी एकदम कम छ होइन। एकदम कम हुनुको मतलब के हो त भन्दा यो पार्टिकल एउटा सानो रिजनमा कन्सन्ट्रेटेड छ र त्यसको वरिपरि चाहिँ के छ त भन्दाखेरि खाली स्पेस छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने यदि यो ठुलो भएको भए त के हुन्थ्यो भने हामीले धेरै डिफ्लेक्सन देख्नु पाइन्थ्यो, तर के हो भन्दा थोरै डिफ्लेक्सन देखियो भन्नुको मतलब यो चाहिँ एउटा सानो स्पेसमा कन्सन्ट्रेटेड छ र रेस्ट अफ द स्पेस चाहिँ के भयो त हाम्रो खाली स्पेस हो भन्ने कुरा जस्तो भयो होइन। यसले थोरै स्पेस मात्रै अकुपाई गरेको छ भन्ने कुरा बुझ्यो। त्यसै गरी अब धेरै चाहिँ के भयो त भन्दा विदाउट डिभिएसन पास भयो, धेरै चाहिँ विदाउट डिभिएसन पास भयो भन्नुको मतलब के हो त हाम्रो एटमको मोस्ट अफ द स्पेस चाहिँ खाली छ। अर्को कन्क्लुजन के पनि निकाल्न सकिन्छ भने त्यहाँनिर त इलेक्ट्रोनहरू पनि हुनुपर्ने हो, तर इलेक्ट्रोनले डिफ्लेक्सनमा केही पनि हेल्प गरेन भनेपछि इलेक्ट्रोनले कन्सिडरेबली एकदम सानो छ, यसरी हाइली कन्सन्ट्रेटेड रूपमा पनि बसेको छैन र सायद इलेक्ट्रोन चाहिँ अब एकदम सानो मासको छ भन्ने कन्क्लुजन पनि निकाल्न सकिन्छ र अल्फा पार्टिकल्सहरू चाहिँ इलेक्ट्रोन भन्दा धेरै नै हेभी थिए भनेर पनि भन्न सकिन्छ। नभए इलेक्ट्रोनको कारण डिभिएसन आएको भए त्यहाँनिर एक्सपेरिमेन्ट देखिन्थ्यो, तर एक्सपेरिमेन्टमा त्यस्तो खालको केही पनि डिभिएसन देखिएन। सो इलेक्ट्रोनहरूको चाहिँ मास एकदमै सानो छ कम्पेयर टु द अल्फा पार्टिकल्स भन्ने निक्ल्यो। सो रदरफोर्डले चाहिँ
यहाँबाट एउटा एटोमिक मोडल क्रिएट गरे जसलाई चाहिँ के भनिन्छ त रदरफोर्ड्स एटोमिक मोडल भनेर भनिन्छ। ठीक छ, रदरफोर्ड्स एटोमिक मोडल भनेर भनिन्छ। रदरफोर्ड्स एटोमिक मोडलले चाहिँ के भन्यो त भन्दा पहिलो कुरा म फिगरेटिभली नै बुझाउँछु है। रदरफोर्ड्स एटोमिक मोडलले के भन्यो, कुनै पनि एटममा के हुन्छ त एउटा न्युक्लियस हुन्छ। जसरी हाम्रो सेलमा चाहिँ न्युक्लियस हुन्छ नि, त्यसरी नै हाम्रो एटममा पनि एउटा न्युक्लियस हुन्छ। न्युक्लियस बीचमा, त्यसमा चाहिँ के हुन्छ त इन्टायरली पोजिटिभ हुन्छ। यो सबै पोजिटिभ चार्जहरू चाहिँ हाम्रो एटमको न्युक्लियसमा बसेको हुन्छ र यसको मास एकदमै धेरै छ कम्पेयर टु टोटल एटम। यसको मास चाहिँ लगभग एटमको 99% भन्दा बेसी मास चाहिँ के हुन्छ त पोजिटिभ न्युक्लियसमै रहेको हुन्छ भनेर भनेको छ। ठीक छ, यो चाहिँ हाम्रो पहिलो कन्क्लुजन निस्क्यो। के निस्क्यो त भन्दा अलमोस्ट टोटल मास अफ एटम इज इन पोजिटिभली चार्ज्ड न्युक्लियस भनेर भनियो है। त्यसै गरी अर्को कन्क्लुजन भनेको चाहिँ के निस्क्यो त भन्दाखेरि थोरै डिफ्लेक्सन भयो, एकदमै थोरै एमाउन्टमा लार्ज एङ्गल डिफ्लेक्सन भयो र धेरै अल्फा पार्टिकल्सहरू विदाउट डिफ्लेक्सन पास भयो भने मोस्ट अफ द स्पेस इज एम्प्टी अफ एन एटम। कुनै पनि एटमको मोस्ट स्पेस चाहिँ एम्प्टी छ एन्ड न्युक्लियस टेक्स ओन्ली भेरी लिटल स्पेस। ठीक छ, भेरी लिटल स्पेस अफ एटम। न्युक्लियसमा चाहिँ एकदमै थोरै स्पेस मात्रै उसले लिएको हुन्छ र धेरै स्पेस चाहिँ के छ त पोजिटिभ चार्जको इन्फ्लुएन्स भन्दा बाहिर छ र न्युक्लियसले लिएन भनेपछि न्युक्लियस एकदम सानो स्पेसमा छ र मोस्ट अफ द एटमको स्पेस चाहिँ के छ त एम्प्टी छ भनेर भनियो। र अर्को कन्क्लुजन के पनि निकाले भन्दा अब यहाँबाट यिनले के निकाल्यो भने पोजिटिभ चार्ज त्यहाँनेरि छ भने इलेक्ट्रोन चाहिँ के हुनुपर्छ त सराउन्ड चाहिँ न्युक्लियसलाई सराउन्ड गरेको हुन्छ। न्युक्लियस इज सराउन्डेड बाई इलेक्ट्रोन्स भनेर भनियो। र के कन्क्लुजन निकाल्यो अर्को भन्दा नम्बर अफ इलेक्ट्रोन्स चाहिँ इलेक्ट्रोन्सको नम्बर र प्रोटोन्सको नम्बर इक्वल हुन्छ, त्यो भएर कुनै पनि एटम चाहिँ इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ भनेर भने। र इलेक्ट्रोन चाहिँ कसरी बसेको छ त न्युक्लियसमा, के यो स्ट्याटिक छ अथवा यसको केही मोसन छ भनेर सोच्दाखेरि तिनले के कन्क्लुजन निकाल्यो भने इलेक्ट्रोन्सहरू चाहिँ के त रिभल्भ अराउन्ड न्युक्लियस भनेर भने। तिनले चाहिँ सोलर सिस्टम जस्तो सोचे कि अब सोलर सिस्टममा के हुन्छ त सनको वरिपरि अर्थहरू अरू विभिन्न प्लानेट्सहरू घुमे जस्तै न्युक्लियस भनेको चाहिँ हाम्रो सन जस्तो भयो र न्युक्लियसको वरिपरि चाहिँ के छ त इलेक्ट्रोन्सहरू घुम्छ। र यो इलेक्ट्रोन्सहरू कसरी घुम्छ भने एउटा नेसेसरी सेन्ट्रिपिटल फोर्स हुन्छ हैन, त्यो नेसेसरी सेन्ट्रिपिटल फोर्स चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन बिट्विन देम एन्ड न्युक्लियस। सपोज सोलर सिस्टमको मोडल सोच्दाखेरि यो सन भयो यो अर्थ भयो भने के हुन्छ, अर्थको एउटा सर्टेन भेलोसिटी हुन्छ जसले चाहिँ के हुन्छ ऊ बाहिर जान खोजिरहेछ, तर यहाँ भित्र के गरिरहेछ त भन्दा सनले अर्थलाई तानिरहेछ। सो यो तान्ने फोर्स र ऊ बाहिर जाने फोर्स चाहिँ के छ त इक्वल छ। ठीक छ, ग्रेभिटेसनल फोर्समा चाहिँ ग्रेभिटेसनल फोर्स र बाहिर जाने फोर्स जुन छ हाम्रो सेन्ट्रिपिटल फोर्सले चाहिँ के गरिरहेछ त सर्टेन भेलोसिटीले ऊ बाहिर जान खोजिरहेछ भने यो दुईटा फोर्स इक्वल हुन्थ्यो। यहाँ चाहिँ के छ त दुईटा चार्जको कुरा गरिरहेछौँ हैन, चार्जको कुरा गर्दा चाहिँ यिनीहरू बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन भनेर भन्नु पर्यो। इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र सेन्ट्रिपिटल फोर्सले एकअर्कालाई ब्यालेन्स गरिरहेछ र ब्यालेन्सको कारण चाहिँ के भइरहेछ त इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि घुम्न सकिरहेको छ। ठीक छ, यो एउटा यिनले एउटा टेन्टेटिभ मोडल बनाए हैन, र अहिलेको जुन हाम्रो थ्योरीहरू छ नि लगभग यही टेन्टेटिभ मोडलमै बेस्ड छ। यसकै अलिकति चेन्ज गर्दै गर्दै आएको, तर जुन यो कुरा बनाए यिनले यही मोडलमा चाहिँ बेस्ड छ। सो हेर्दाखेरि के देखिन्छ, ठिक छ हाम्रो कन्क्लुजन राइट छ भन्ने कुरा निस्क्यो, तर यसको पनि केही ड्रब्याक्सहरू छ। हाम्रो रदरफोर्ड एटोमिक मोडलको पनि केही ड्रब्याक्सहरू छ। के ड्रब्याक्सहरू छ त भन्दाखेरि सपोज म्याक्सवेल्स थ्योरीले के भने त भन्दाखेरि म्याक्सवेल्स थ्योरीको बारे चाहिँ हामीले अब ब्याचलर्समा अलिकति इनडेप्थमा पढ्नुपर्ने हुन्छ, तर यहाँ हामीले के बुझौँ भने कुनै पनि
चार्ज चाहिँ एक्सेलरेटिङ मोसनमा छ अरे। चार्ज एक्सेलरेसनमा छ भने त्यसले के दिन्छ त भन्दाखेरि रेडिएसन फाल्छ। ठिक छ, कुनै पनि चार्ज एक्सेलरेट गरिरहेछ भने उसले रेडिएसन फाल्नुपर्छ हैन। रेडिएसन किन फाल्छ त भन्दाखेरि ऊ चाहिँ इक्विलिब्रियममा हुन चाहन्छ हैन। एक्सेलरेसनमा छ भने त उसँग धेरै इनर्जी छ भने उसले चाहिँ आफूलाई के गर्न खोजिरहेको हुन्छ, इक्विलिब्रियममा ल्याउन खोजिरहेको हुन्छ हैन। इक्विलिब्रियममा ल्याउनको लागि उसले के गर्छ त आफूबाट इनर्जी फाल्छ, इन द फर्म अफ रेडिएसनको रूपमा चाहिँ उसले इनर्जी फालिरहेको हुन्छ। सपोज अब मोडलमा हेरौँ हामीले, सपोज पोजिटिभ चार्जको वरिपरि इलेक्ट्रोन घुमिरहेछ भने इलेक्ट्रोन त एउटा सर्टेन एक्सेलरेसनमा छ। अब बिस्तारै उसले के गर्छ त इनर्जी लुज गर्दै जान्छ। वरिपरि घुमिरहेछ भने त उसले इनर्जी फालिरहेछ हैन, फोटोनको रूपमा इनर्जी फाल्छ है। इनर्जी फालिरहेछ भने के हुन्छ, इनर्जी फालेपछि ऊ चाहिँ इनर्जी फाल्नुको मतलब उसको इनर्जी घट्यो। उसको इनर्जी घट्नुको मतलब के हो त, इलेक्ट्रोस्ट्याटिक फोर्सले त उसलाई ज्यादा तान्न खोज्छ सक्छ नि। सो ऊ चाहिँ के हुन्छ, अब यो न्युक्लियसको नजिकै आउँदै जान्छ। न्युक्लियसको नजिकै आएर अन्तिममा चाहिँ न्युक्लियसमा ठोकिनु पर्ने कुरा गर्यो हैन। सो के भयो त, इलेक्ट्रोनको सर्टेन एमाउन्ट अफ इनर्जी हुन्छ। एक्सेलरेसनमा हुँदाखेरि उसले चाहिँ इनर्जी रेडिएट गर्छ ताकि ऊ इक्विलिब्रियममा बसोस्। र त्यसपछि के हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स झन् स्ट्रङ हुँदै जान्छ र अन्तिममा चाहिँ इलेक्ट्रोन चाहिँ एटममा ठोकिनु पर्ने र अन्तिममा के भइदियो त, एटम नै एक्जिस्ट नहुनु पर्ने हो भन्ने जस्तो कुरा चाहिँ यहाँनिर निस्क्यो। सो पहिलो ड्रब्याक चाहिँ यो भयो। ठिक छ, इलेक्ट्रोनले इनर्जी लुज गरिरहेछ, यसको मतलब अन्तिममा चाहिँ इलेक्ट्रोन एटममा गएर अथवा पोजिटिभ चार्जमा गएर ठोकिनु पर्ने, तर त्यस्तो भइरहेको छैन। त्यो हाम्रो के भयो त, पहिलो ड्रब्याक्स भयो हैन। अर्को कुरा के भन्यो त भन्दा, इलेक्ट्रोनले चाहिँ रेडिएट गर्छ हैन। रेडिएट गर्छ भनेपछि सबै फ्रिक्वेन्सीमा रेडिएट गर्छ, सबै फ्रिक्वेन्सीमा रेडिएट गर्न सक्ने भयो हैन। र जहाँ पाए त्यही हिँड्न सक्ने भयो। रदरफोर्डले चाहिँ इलेक्ट्रोन चाहिँ यही पोजिसन यही वरिपरि घुम्छ जस्तो त भनेन। तिनले के भने, सोलर सिस्टममा पनि के हुन्छ त, अर्थ एउटा सर्टेन अर्बिटमा घुमिरहेछ हैन। मार्स, मर्करी, भिनस आफ्नो एउटा सर्टेन अर्बिटमा घुमिरहेछ। तर यहाँनिर के भइरहेछ, जहाँ पनि घुम्न पाइरहेछ, जति पनि फ्रिक्वेन्सीको लाइट निकाल्न पाइरहेछ। तर एक्सपेरिमेन्ट गर्दाखेरि के भयो त, यसरी फोटोनहरू चाहिँ सबै खालको फोटोन निक्लिन सक्दैन, सबै फ्रिक्वेन्सीको फोटोन निक्लिन सक्दैन भनेर चाहिँ एक्सपेरिमेन्टली थाहा पायो हैन। यसलाई चाहिँ लाइन स्पेक्ट्रा भनेर भन्छ। हामीले एकैछिनमा लाइन स्पेक्ट्राको बारे पनि पढ्छौँ। सो लाइन स्पेक्ट्राहरूको बारेमा एक्सप्लेन गर्न सकेन। सो दुईटा ड्रब्याक भनेको के भयो त, एटमको स्टेबिलिटी एक्सप्लेन गर्न सकेन पहिलो कुरा। त्यसै गरी रेडियस, कुन रेडियसमा हिँड्नुपर्छ, त्यसले कस्तो खालको फ्रिक्वेन्सी अफ लाइट चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने टाइपको कुराहरू उसले एक्सप्लेन गर्न सकेन। सो यो भयो हाम्रो रदरफोर्ड्स एटमिक मोडल। सो हामीले बुझ्यौँ होला रदरफोर्ड्स एटमिक मोडलले कसरी यस्तो कन्क्लुजनहरू निकाल्यो हैन। एक्सपेरिमेन्ट बुझ्यौँ होला हामीले, गोल्डफेल्ड्स एक्सपेरिमेन्ट। सो कतैको क्वेसन भयो सोध्नु होला। हामी अर्को भिडियोमा चाहिँ अब यो लाइन स्पेक्ट्रा किन निस्क्यो र कुन रेडियसमा चाहिँ हिँड्दाखेरि यो स्टेबल हुन्छ भन्ने कुराहरू पढ्छौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।